प्रस्तुत छ 2077 साल आषाढ महिनाको 26 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुण्ड मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। जय श्री हरि। ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टिका पौडेल उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हामी सबैको रक्षा गर्नुहोस्, सबैको कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। र हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, आफ्नो प्रतिक्रियाका साथमा हजुरहरूले लेख्न नभुल्नुहोला र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। हाम्रा प्रस्तुतिहरू पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, राम्रो लाग्यो भने च्यानल सब्सक्राइब अवश्य पनि गर्न सक्नुहुनेछ र सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल आषाढ महिनाको 26 गते शुक्रबार, तदनुसार ईसवीय सन् 2020 जुलाई महिनाको 10 तारिक प्रमादी नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा पञ्चमी तिथि आज पूर्वाह्नको 11:21 त्यस पछाडि षष्ठी पूर्व भाद्रपदा नक्षत्र आज अहोरात्र रहनेछ। सौभाग्य योग आज रात्रिको 9:35 त्यस पछाडि शोभना योग रहनेछ। सुरुमा तैतिलकरण आज पूर्वाह्नको 11:21 त्यस पछाडि गरकरण रात्रिको 12:07 अन्तिममा वणिजकरण रहनेछ। कुम्भ राशिमा चन्द्रमा रात्रिको 11:24 त्यस पछाडि मीन राशिमा चन्द्रमा रहनेछ। सूर्य मिथुन राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा ध्वंस योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वारसुल पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज रात्रिको 11:24 भित्र जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:17 र सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू नरहे तापनि आज मधु श्रावणी पर्वारम्भ रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:27 देखि दिउँसोको 12:10 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:36 देखि बेलुकाको 5:19 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु छ र कहिल्यै नगएको ठाउँमा हजुरहरू यात्रामा निस्कनु छ भने अलिकति जौ खानु होला, केही हदसम्म त शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चारलाभ अमृत बेला बिहानको 5:16 देखि बिहानको 10:27 शुभ बेला दिवा 12:10 देखि दिवा 1:53 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। कुनै पनि ठोस ज्योतिषीय निर्णय लिनु अगाडि हजुरहरूले योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनु हुन म हार्दिक अनुरोध गर्दछु। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ र हाम्रा प्रस्तुतिहरू हेर्दै गर्दा धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने। आज कुम्भ राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि पञ्चम भावमा मिथुन राशिमा सूर्य बुध र राहु, चन्द्रमादेखि एकादश भावमा धनु राशिमा केतु, चन्द्रमादेखि द्वादश भावमा मकर राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि हुने जनहरूका लागि आजको दिनको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा उत्साह थपिन सक्ने सम्भावना रहेको छ। शरीर अलिकति केही न केही हलुका भएको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा राज्यस्थानमा लाभस्थानमा बसिरहेको अवस्था देखिन्छ। यसरी हेर्दा राज्य पक्षबाट हुनुपर्ने काममा सफलता मिल्न सक्ने सम्भावनाहरू रहन्छ, तर अलिकति अथक मेहनत र प्रयास पनि आफूले गर्नुपर्ने चाहिँ देखिन्छ। प्रशासनिक क्षेत्रमा रहनेहरू का लागि एकदमै राम्रो समय मान्न सकिन्छ। मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज तपाईहरूले पानीसँग सम्बन्धित कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ अथवा खनिज पदार्थको व्यवसाय हो भने तपाईहरूले केही न केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ अथवा आज बनाएका योजनाहरू चाहिँ सार्थक हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज कुनै पनि चिन्ताका विषयहरू चाहिँ हल हुन सक्ने सम्भावना पनि रहेको छ। प्राकृतिक स्रोत तथा पैतृक सम्पत्ति आदिको प्रयोग गर्न सक्ने दिन पनि हो आज र सामान्य फजुल खर्चबाट बच्न सकिन्छ, जस कारणले गर्दा धन सञ्चय हुन्छ कि भन्ने खालको सम्भावना पनि रहन्छ। आज विद्यार्थी वर्ग तपाईहरू हो भने
तपाईहरूले रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने शरीरमा एक प्रकारको ऊर्जा थपिनेछ, दिमागी तेज बढ्नेछ र आज तपाईहरूले चाहिँ शिक्षा क्षेत्रसँग सम्बन्धित काममा चाहिँ रुचि राख्न सक्नुहुनेछ अनि केही न केही ज्ञानहरू नयाँ आर्जन गर्न सकिन्छ र भोलि गएर आफूलाई लाभ हुन सक्छ। आज अरूबाट तपाईँका कामको उच्च मूल्याङ्कन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने परोपकारका क्षेत्रमा रहनेहरूका लागि एकदमै राम्रो समय एक प्रकारले रहन्छ भने तपाईँहरू सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि घाटापूर्ण समय चाहिँ होइन। मिष्ठान्न भोजनप्रति तपाईहरुको मन लालायित हुन सक्ने दिन पनि रहेको छ। आज विशेष तपाईहरुको बोलीको कदर हुन सक्ने दिन पनि हो। ठीक ठाउँमा तपाईहरुको बोली बिक्न सक्छ। आज भने तपाईहरु चाहिँ अलिकति आत्मविश्वासका साथमा अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। प्रशंसा अथवा बढुवा अथवा जिम्मेवारी केही मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने आज कल कारखाना अथवा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु हुनुहुन्छ। कृषिजन्य बन्द व्यापारका क्षेत्रमा हुनुहुन्छ भने हार खाने समय होइन। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। धार्मिक क्षेत्रहरूमा अभिरुचि बढ्नेछ। आध्यात्मिक क्षेत्रतर्फको काममा सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज विशेषतः घर गृहमा रहेका चाहिँ जति पनि व्यक्तिहरू हुनुहुन्छ अथवा घर परिवारका साथमा जति पनि व्यक्तिहरू बसिराख्नु भएको छ उहाँहरूका लागि पनि समय एकदमै राम्रो मान्न सकिन्छ। पारिवारिक हेलमेल राम्रो रहन सक्छ। दाम्पत्य सुखमा वृद्धि हुन सक्छ भने आज माया प्रेममा पनि सामान्य सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुका लागि घाटापूर्ण समय चाहिँ होइन। अलिकति जागरुक भएर तपाईहरु अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यफल तपाईहरुका लागि 60% रहनेछ। चौरस वृष राशि। वृष राशि यदि तपाईहरुको हो भने आजको दिनको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज अग्रज व्यक्तिहरू बुबा आमा तथा आफन्तहरूबाट तपाईहरुले सहयोग प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ र महत्त्वपूर्ण कामहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ अथवा आफूले थालिएका कुनै पनि कामहरू चाहिँ समयमा नै फत्तै गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेष तपाईहरु कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि लाभप्रद समय हो आजको समय। अनि कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि एकदमै राम्रो समय पनि मान्न सकिन्छ। पठन पाठन आदिका क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने आज तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। श्रमिक तथा कामदार आदिले पनि यही टिप्सलाई चाहिँ फलो गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरुका लागि एकदमै राम्रो समय रहन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको समय एकदमै राम्रो छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 10औं भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था देखिन्छ। यसरी हेर्दाखेरि आज घर जग्गा जमिन आदिसँग सम्बन्धित कुनै पनि कारोबारहरू तपाईहरुले गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि पूर्ण खराब समय होइन। आज साझेदारसँग पनि तपाईहरुका कुराहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने पितृधनबाट चाहिँ आफूले फाइदा उठाउन सक्ने सम्भावनाहरू पनि अधिक रहन्छ। प्रशस्त आम्दानीका लागि चाहिँ आफू अलिकति जागरुक बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आएका मार्गहरू रोकिएका छन् भने तिनीहरूलाई सुधार गर्नका लागि अलिकति ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तर तपाईहरुको चिन्ता र तपाईहरुको आजको चिन्तन मनन तपाईहरुको उपाय चाहिँ सही हुन सक्ने सम्भावना पनि रहेको छ। आज गृहस्थीहरूले पारिवारिक कुनै पनि समस्याहरूमा आफू रुमलिनु पर्छ भन्ने खालको सम्भावना छैन। आज युवा युवती आदिले मनोरञ्जनका क्षेत्रमा सामान्य खर्च गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर तपाईहरुको मन भने सन्तुष्ट रहन सक्ने सम्भावना पनि रहेको छ। विगतमा गरिएका कुनै पनि श्रमको समुचित मूल्याङ्कन आज तपाईहरुले गर्न सक्ने सम्भावनाहरू रहन्छ भने स्वास्थ्य स्थिति तपाईहरुका लागि राम्रो रहन सक्ने दिन पनि हो। आज जोश र जागरमा वृद्धि हुन सक्ने दिन रहेको छ। आज तपाईहरु काहीँ हिँडुल गर्दा अलिकति सतर्क भएर हिँडुल गर्ने प्रयास गर्नुहोला। पारिवारिक सुख समृद्धिमा वृद्धि हुन सक्ने सम्भावना एक प्रकारले रहन्छ भने आज काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। आज कुनै पनि अवसरको खोजीमा हुनुहुन्छ तपाईहरु भने तपाईहरुका लागि सामान्य खुसी महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज धैर्यताका साथमा संयमी भई परिश्रम गर्ने समय रहेको छ। त्यसैले धेरै नआत्तिनु होला, धेरै नहौसिनु होला र अरूको बहकाउमा पनि नलाग्नु होला। आफ्नो दिमाग लगाएर आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्नु होला। तपाईहरुले अवश्य पनि सफलता हासिल गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो छ। माया प्रेममा पनि सफलता मिल्नेछ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ
दिशा दक्षिण, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नुभयो कि ओम भगवत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूबाट फाइदा अरूले उठाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अन्य दिनभन्दा अलिकति ज्यादा संयमी भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजको दिनमा विशेषतः आफूले पाएका अधिकारहरूलाई पूर्ण आफूले भरपूर प्रयोग गर्न सकिँदैन कि र विभिन्न उपलब्धिहरू चाहिँ आफूले लिन सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ, अथवा उपलब्धिमूलक कामहरूमा आफू अगाडि बढ्न सकिँदैन कि विभिन्न बाधा व्यवधानहरू पो आइहाल्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ। तपाईहरूको आफ्नो राशिबाट चाहिँ भाग्य भावमा चन्द्रमा भए तापनि कृष्ण पक्षको चन्द्रमा छ, थोरै कमजोर चन्द्रमा छ। यसरी हेर्दाखेरि आज धर्म कर्मका क्षेत्रमा अलिकति ज्यादा अभिरुचि बढाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आफ्ना चाहिँ संस्कार रीतिरिवाज आदि जोगाउनका लागि आफूले केही कुराहरू सोच्न सकिन्छ कि धर्म क्षेत्रमा रहनेहरूले भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। खोज तथा अनुसन्धानका क्षेत्रमा रहनेहरूले अलिकति ज्यादा समयहरू खेर फाल्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर नित्य निरन्तरताको प्रयासले गर्दा दिनको अन्त्यमा चाहिँ केही आफूलाई राम्रो पनि हुन सक्ला। अनि आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्किएर पनि प्रयास गर्नुहोला। त्यो भयो भने अलिकति तपाईहरूलाई राम्रो हुन सक्छ, ऊर्जा थपिन सक्छ, दिमागी शक्ति बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ र कार्य कुशलतामा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा दूरदराजमा घर परिवारका सदस्यहरूबाट चाहिँ तपाईहरू हुनुहुन्छ, टाढा हुनुहुन्छ भने आज घर परिवारका सदस्यहरूको अलिकति ज्यादा चिन्ता आफूमा बढ्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ, अथवा घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्नका लागि आफूले चाहिँ केही धन रुपैयाँ पैसाहरू चाहिँ छुट्याउनु पर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले अलिकति सतर्कताका साथमा चाहिँ गृह कार्यहरूलाई गर्नुपर्ने सम्भावनाहरू रहन्छ। कुनै पनि कामहरूमा अगाडि गर्दै गर्दाखेरि जाने बुझ्ने वा ठुला बडाको सहयोग लिनु तपाईहरुका लागि राम्रो हुन्छ र महत्त्वपूर्ण कामहरू बनाउनु छ भने तपाईहरुले अवश्य पनि अग्रज व्यक्तिहरूको सल्लाहलाई शिरोधार्य गरेर अगाडि बढ्नु होला। आजका दिनमा कुनै पनि नयाँ कार्यको थालनी नगरेको राम्रो हुन्छ। सट्टापट्टा आदिका कामहरूमा चाहिँ विशेषतः ठुलो धन रुपैयाँ पैसा आदि लगाउने काम तपाईहरुले नगर्नु होला। त्यो भयो भने आफूलाई हानि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, अथवा भित्री सन्तुष्टि तपाईहरुलाई अवश्य पनि नमिल्न सक्ने सम्भावनाहरू रहन्छ। बौद्धिक र प्राज्ञिक क्षमताको पूर्ण उपयोग हुन सक्दैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। ध्यान योग र सिद्धितर्फ आफू लाग्नुपर्ने अवस्थाहरू आउन सक्छ। माया प्रेममा पनि केही न केही समस्याहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुका विचारहरू नमिल्न सक्ने सम्भावनाहरू रहन्छ। समग्रमा हेर्दाखेरि आजको दिन त्यति खराबपूर्ण पनि होइन र धेरै लाभ मिल्छ भन्ने खालको समय पनि होइन। संयमताका साथमा धैर्यताका साथमा अलिकति जागरुक भएर नडराइकन निडर भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सामान्य लाभ चाहिँ मिल्न सक्ला। शुभ अङ्क आज तपाईहरुको 9 अङ्क। राशि स्वामी तपाईहरुको सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम विष्णवे नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 40% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि आजको दिनको समय कस्तो रहला त भन्दा आज तपाईहरूले पनि अलिकति अन्य दिनभन्दा सचेत भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। बोलीमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। छिटो बोल्ने काम नगर्नुहोला। अनावश्यक विवादमा आफू फस्न सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि हतार गर्ने बानीले चाहिँ कामहरूलाई दोहोऱ्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। विभिन्न बाधा व्यवधान र त्रुटिहरू चाहिँ देखा पर्न सक्ने सम्भावनाहरू अधिकभन्दा अधिक रहन सक्छ। कर्कट राशि तपाईहरुको हो भने आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था देखिन्छ। यसकारणले गर्दाखेरि प्रतिष्ठा प्राप्तिका लागि ज्यादा सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। तपाईको कडा परिश्रम व्यर्थै खेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थी वर्ग तपाईहरु हुनुहुन्छ, पठन पाठनका क्षेत्रमा तपाईहरु लागिराख्नु भएको छ भने आज तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि अलिकति राम्रो हुन सक्छ। आज मान सम्मानमा दाग लाग्न
सक्ने सम्भावनाहरू अधिक रहन्छ। तपाईहरू सरकारी पदोदामा हुनुहुन्छ अथवा कहीँ पनि हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज तपाईहरूका समर्थकहरू घट्न सक्ने सम्भावनाहरू रहन्छ। आज कुनै पनि आफूले गर्दै भन्दै आइरहेका कामहरूमा चाहिँ बाधा पुर्याउनेहरू सक्रिय रहन सक्छन्, दुःख दिनेहरू सक्रिय हुन सक्छन्। शत्रुपक्ष चाहिँ वृद्धि हुने भएका कारणले गर्दाखेरि चाहिँ आफूमा पनि अलिकति केही न केही खिन्नता बोधहरू रहन सक्ने सम्भावनाहरू रहन्छ। तर हार खाने प्रयास चाहिँ नगर्नुहोला। एकदमै आँट र हिम्मत जगाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि जोसका साथमा अगाडि बढ्नुहोला। पूर्ण तपाईहरूले हार खानै पर्छ भन्ने खालको दिन पनि होइन। दैनिक गुजारा चलाउनका लागि अलिकति आर्थिक सङ्कटहरू चाहिँ आफूमा आउन सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो स्तर अनुसार कुनै पनि पेसा व्यवसाय गर्नेहरूले अलिकति ज्यादा चिन्ता झेल्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तर पनि धेरै चिन्ता लिएर शरीरलाई शिथिल बनाउने काम नगर्नुहोला। आज विशेष खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला, नत्र स्वास्थ्य स्थिति बिग्रन सक्छ। आज आफ्ना कमी कमजोरीहरूलाई भरसक लुकाउने प्रयास गर्नुहोला अथवा सुधार गर्ने प्रयास गर्नुहोला, नत्र आफू आलोचनाको शिकार बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गृहिणी वर्ग आदिले आज तपाईँहरूले चाहिँ बोलीलाई कन्ट्रोल गर्नुहोला। विशेष त घर परिवारका सदस्यहरूको चाहिँ भावनालाई बुझ्ने प्रयास गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। घरका सासाना काम धन्दा आदिमा चाहिँ पूर्ण आफ्नो मन लाग्दैन कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। तपाईँले बोल्दै गर्दाखेरि बोलीको गलत अर्थ लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज परोपकारका मार्गमा समेत अवरोध आउन सक्छ। सवारी साधन चालक हुनुहुन्छ भने विशेष तपाईँहरूले आजका दिनमा ख्याल पुर्याएर अगाडि बढ्नुहोला। दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। एक प्रकारले अवश्य पनि होस पुर्याएर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुनेछ। विशेष तपाईँहरू माया प्रेममा हुनुहुन्छ भने पनि बाणीमा सम्यता अपनाउनुहोला। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव चन्द्रमा। आजका लागि शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वती नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 20% रहनेछ। लियो सिंह राशि। सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको समय कस्तो रहला त भन्दा आज प्रयत्न गर्दाखेरि लक्ष्य पहिल्याउन सक्ने समय रहेको छ र इमान्दारितापूर्वक आफू कुनै पनि कामहरूमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने हार खानुपर्छ भन्ने खालको समय होइन। आज काम गर्न जोस र जाँगर चल्न सक्ने सम्भावना रहेको छ। उत्साहवर्धक समय रहेको छ। यस कारणले गर्दा आज अल्छी गर्ने काम नगर्नुहोला र पछाडि हट्ने काम पटक्कै पनि नगर्नुहोला। अलिकति अरूका कुराहरूलाई सुनेर अरूका भावनाहरूलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँ अरूभन्दा एक कदम अगाडि बढ्न सक्ने समय चाहिँ रहेको छ। तपाईँहरूका आफ्नो राशिबाट चाहिँ चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था देखिन्छ। धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको छ। यसरी हेर्दा परिवारमा रमाइलो वातावरण सृजना हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आम्दानीका मार्गहरूमा अवरोध आइरहेको थियो भने त्यो अवरोधहरूलाई हटाउनका लागि आज आफू जागरुक हुन सक्ने सम्भावना पनि रहेको छ। आज कुनै पनि साङ्गठनिक टिम निर्माण गरेर अगाडि बढ्दै हुनुहुन्छ अथवा समुदायका हितका लागि तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो सफलता हासिल हुन सक्ने सम्भावनाहरू रहन्छ। मान सम्मानमा चाहिँ वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ र भौतिक सम्पत्तिहरू जोड्न चाहनेहरूका लागि सामान्य लाभप्रद समय पनि मान्न सकिन्छ। आजका दिनमा बन्द व्यापार आदिका क्षेत्रमा देखिएका असहज परिवेशलाई भत्काउन आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। केही न केही विलासी वस्तुहरूको उपभोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज विद्यार्थी वर्ग तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले रातो रङको ज्यादा प्रयोग गर्नुहोला। त्यो भयो भने अलिकति केही न केही आफूलाई राम्रो हुन सक्छ र सफलता प्राप्तिका लागि अलिकति ऊर्जा थपिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईँहरूबाट तपाईँहरूका शुभचिन्तकहरू खुसी रहन सक्ने सम्भावनाहरू रहन्छ। आज माया प्रेममा सामिप्यता बन्न सक्ने सम्भावना पनि रहन्छ भने गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा दाम्पत्य सम्बन्ध सुखद रहन सक्ने सम्भावनाहरू रहन्छ। आज निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। मनोरञ्जनमा रमाउन पाउन सक्ने सम्भावनाहरू रहन्छ भने आज मेजमानीको अनुकूलता प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि एकदमै लाभप्रद समय पनि मान्न सकिन्छ। साझेदारी र सहकार्यमा गरेका हरेक क्रियाकलापहरूबाट आफूलाई फाइदा हुन सक्ने सम्भावना रहन्छ। अलिकति मेहनत बढाउनुपर्छ, अथक प्रयास आफूले गर्नुपर्ने हुन्छ। त्यो भयो भने आफूलाई लाभ अवश्य पनि हुन्छ। आज तपाईँ
तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने केही न केही खुसी महसुस हुन सक्छ। आफ्ना मानसिक तनावहरू केही कमी हुन सक्ने सम्भावना रहेको छ। शुभ अङ्क तपाईहरूको 7 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान सूर्य नारायण। कुनै शुभ कामको थालनी गर्नुभएकी दिनको सुरुवातमा ओम गृहिणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले आफ्नो मन र रिसलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने गरिएका जस्तो सुकै कामहरूबाट पनि सफलता हासिल गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था देखिन्छ। आज मावली पक्षबाट अथवा मातृपक्षबाट केही सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईँहरूका जस्तो सुकै कामहरू बन्न सक्छ र आज तपाईँहरूका शत्रुहरू पनि विनाश हुन सक्ने दिन चाहिँ रहेको छ। शत्रुहरूले चाहिँ तपाईहरूको चलखेललाई थाहा पाउन सक्ने सम्भावनाहरू चाहिँ रहन सक्छ। तर पनि तपाईहरूको छवि बिगार्ने उनीहरूले प्रयास गरे तापनि उनीहरूको क्रियाकलापले उनीहरूलाई नै घाटा लाग्छ। आफूलाई सामान्य फाइदा पुग्न सक्ने सम्भावना रहेको छ। आज विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूको चाहिँ सकारात्मक नतिजाहरू देखिन सक्छ। बौद्धिकतामा वृद्धि हुन सक्छ। केही नयाँ ज्ञानहरू अरूबाट लिन सक्ने सम्भावनाहरू रहन्छ भने खोज क्षेत्रमा रहने व्यक्तिहरूले पनि सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। साहित्यिक तथा सृजनात्मक क्षेत्रमा चाहिँ समय र धन लगानी गर्न चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज श्रमिक तथा कामदार आदिका हकमा समेत समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले गरेको श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने दिन चाहिँ हो। आज कुनै पनि लेनदेनका कारोबारमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। काहीँ धन रुपैयाँ पैसा फँसेको छ र त्यसलाई उठाउन जाँदै हुनुहुन्छ भने चाहिँ विवादमा आफू पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। नत्र तपाईहरूले चाहिँ काहीँ आज व्यवसायका क्षेत्रमा हुनुहुन्छ, कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ र नित्य निरन्तर खटिराख्नु भएको छ भने सामान्य दैनिक गुजारा चलाउने फाइदा आफूले लिन सक्ने सम्भावना रहेको छ। आज सेयर बजारमा गरिएको लगानीबाट पूर्ण आफूलाई सन्तुष्टि चाहिँ मिल्दैन। तर पनि आज तपाईहरूले पूर्ण हार खाने नै समय चाहिँ होइन। पूर्ण शरीर कमजोर नै हुन्छ। पूर्ण आफूले तनाव नै झेल्नुपर्छ भन्ने खालको समय पनि होइन। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सामान्य राम्रो मान्न सकिन्छ। हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा भने नियन्त्रण गर्नु राम्रो हुन्छ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने सम्भावनाहरू अधिक रहन्छ भने आज आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुन्छ। त्यो भयो भने स्वास्थ्य स्थिति पनि बिग्रने छैन। शारीरिक अथवा कुनै पनि बौद्धिक प्रतिस्पर्धा होस् अथवा तर्क विवाद अथवा कुनै पनि न्याय सम्पादनका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुन सक्ने सम्भावना रहेको छ। सरकारी कामबाट फाइदा उठाउन सक्नुहुनेछ। खुट्टा तान्ने र तपाईँका कुरा काट्नेहरूले हार खानेछन् भने आफै उनीहरू चुप लाग्न सक्ने सम्भावना र किनारा लाग्न सक्ने सम्भावनाहरू रहेको छ। आज माया प्रेममा सामान्य सफलता मिल्नेछ। तर गृहिणी वर्गले र तपाईँहरू माया प्रेममा रमाउन चाहने व्यक्तिहरूले चाहिँ बेलुकाको समयमा अलिकति बाणीमा संयमता अपनाएर अगाडि बढ्ने प्रयास गरे आजको दिन तपाईँहरूका लागि राम्रो हुनेछ। शुभ अङ्क आज तपाईँहरूका लागि 5 अङ्क। राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नुभएकी दिनको सुरुवातमा ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्य बल तपाईँहरूका लागि 50% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिन तपाईँहरूका लागि मध्यम फलदायी मान्न सकिन्छ। धेरै ठुलो लाभ आज हुन्छ भन्ने खालको समय चाहिँ होइन। तर तपाईँहरूले चाहिँ झिना मसिना सासाना कामधन्दा आदिमा लागिराख्नु भएको छ भने ती कामधन्दा आदिलाई बेलैमा फत्ते गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र दिनको अन्त्यतिर सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। धेरै ठुल्ठुला इच्छा आकाङ्क्षा बोकेर अगाडि बढ्नु भयो भने चाहिँ सामान्य खिन्नता बोध बढ्न सक्ने सम्भावना पनि रहेको छ। आज भौतिक वस्तुहरूको प्रयोग गर्दा होसियारी अपनाउनु होला। आकस्मिक धन खर्च हुन सक्ने सम्भावनाहरू रहन सक्छ भने आज शिक्षा क्षेत्रलाई सुधार गर्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गले चाहिँ शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि तपाईहरूको चाहिँ अध्ययन तथा अध्यापनमा चाहिँ मन लागोस् भन्नका लागि सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्केर पढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई राम्रो हुन सक्छ। आज छुटिएका माया प्रेमलाई पुनः जोड्नका लागि चाहिँ अधिक राम्रो समय मान्न
जान चाहिँ सकिन्छ। तर तपाईहरुले बोलीमा भने अलिकति कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नै पर्ने हुन्छ। आज शिक्षा क्षेत्रसँग सम्बन्धित पेशा व्यवसायीहरूका लागि चाहिँ अलिकति हानि हुन सक्ने सम्भावना रहेको छ। तर तपाईहरु कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। आज आफन्त तथा सन्तानले चाहिँ कुनै पनि प्रगति गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र तपाईहरुको मन सन्तान आदिबाट चाहिँ केही खुसी रहन सक्ने सम्भावनाहरू रहन्छ। अथवा गृहस्थीजन हुनुहुन्छ भने छोराछोरीका माध्यमबाट आफू खुसी हुन सक्ने सम्भावना पनि रहेको छ। दाम्पत्य सुखलाई बढाउनका लागि आज तपाईहरुले अवश्य पनि बानीमा संयमता अपनाउनु पर्ने समय पनि रहेको छ। किशोर किशोरीको भावनामा मन रुमलिन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा तपाईहरुको मुखमा सरस्वती बसेको दिन पनि भन्न मिल्छ। आज ठिक ठाउँमा तपाईहरुको बाणी बिक्न सक्ने सम्भावना, बोली बिक्न सक्ने सम्भावनाहरू पनि रहेको छ र ज्ञान र सिपलाई चाहिँ तपाईहरुले सही सदुपयोग गर्न सक्ने सम्भावना पनि रहेको छ। बौद्धिक र प्राज्ञिक कुनै पनि गतिविधिहरूमा संलग्न हुँदै हुनुहुन्छ अथवा साहित्यिक क्षेत्रहरूमा चाहिँ तपाईहरु संलग्न बन्दै हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य अनुकूल समय पनि मान्न सकिन्छ। मित्रवर्ग अथवा आफन्तहरूलाई तपाईहरुले सहयोग दिन पनि सक्नुहुनेछ भने आवश्यक परेका खण्डमा सहयोग लिन सक्ने सम्भावना पनि रहेको छ। मान सम्मान, इज्जत, प्रतिष्ठा, ख्याति आदि बढ्न सक्ने सम्भावना परोपकारका क्षेत्रमा रहनेहरूका लागि रहनेछ। सामाजिक क्षेत्रमा रहनेहरू र राजनीतिक क्षेत्रमा रहनेहरूले शत्रुको चलखेल गर्दै अगाडि बढ्नुभयो भने तपाईहरुका लागि पनि पूर्ण घाटादायक समय चाहिँ होइन। समग्रमा हेर्दाखेरि वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। सञ्चार क्षेत्रमा रहनेहरूले अलिकति ज्यादा सतर्क भएर आज अगाडि बढ्नुपर्छ भने तपाईहरु अरूका लागि सामान्य लाभप्रद समय मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरुको 5 अङ्क, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि आजको दिनको समय कस्तो रहला त भन्दा आजको दिनमा मानसिक रूपमा आफू कमजोर हुन सक्ने सम्भावनाहरू रहन्छ। भुलक्कड बानीले सताउन सक्छ। कहीँ केही कुराहरू छिटो भुल्न सक्ने सम्भावनाहरू रहन सक्छ र आफूले बोलेका कुराहरू घर परिवारका सदस्यहरूले चाहिँ नखाइदिन सक्ने सम्भावनाहरू पनि अधिक रहन्छ भने मित्रवर्ग, साथीभाइ र सहयोगीहरूले समेत आफूलाई पूर्ण साथ र सहयोग दिन सक्दैनन् कि भन्ने खालको सम्भावनाहरू रहेको छ। अथवा आफ्नै कारणले गर्दा सहयोगीहरू चाहिँ टेडिन सक्ने सम्भावनाहरू रहन्छ। साथीभाइ आदि चाहिँ आफूबाट दूर रहन सक्ने सम्भावनाहरू रहन सक्छ। आज घर जग्गा तथा सवारी साधन आदिको कारोबार गर्दाखेरि निकै नै होस पुर्याउनु पर्ने समय रहेको छ। सन्तोषजनक परिणाम आफूलाई प्राप्त नहुन सक्छ। नाफा कमाउनका लागि चालिएका प्रयासहरू विफल हुन सक्ने सम्भावनाहरू रहन्छ। अथवा साझेदारी कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने साझेदारको चित्त बुझाउन गाह्रो पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अथवा अरूको चित्त बुझाउन आज आफूले नसकिएला। विशेषतः आफ्नो बोली चाहिँ प्रभावकारी नहुन सक्ने सम्भावनाहरू रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 4थो भावमा रहिरहेको अवस्था देखिन्छ। यसरी हेर्दा कृषि तथा पशुपालन आदिका क्षेत्रमा रहनेहरूले पनि नयाँ लगानी नगरेको राम्रो हुन्छ। आज कुनै पनि क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने निकै नै सोच्नुपर्ने समय रहेको छ। राजनीतिक तथा समाज सेवामा पनि जनताको आलोचनात्मक असरहरू पर्न सक्ने सम्भावना अथवा अरूबाट चाहिँ आफूलाई पूर्ण दृष्टिकोण राम्रो नहुन सक्ने सम्भावनाहरू रहेको छ। विद्यार्थीवर्ग तपाईहरु हुनुहुन्छ भने आज तपाईहरुले विद्या क्षेत्रलाई सुधार गर्नका लागि उत्तर दिशातिर फर्केर पढ्नुपर्ने हुन्छ भने रातो रङको ज्यादा प्रयोग गर्नुपर्ने हुन्छ। यो भयो भने केही तपाईहरुले ज्ञानमा वृद्धि भएको महसुस गर्न सक्नुहुन्छ, नत्र पठन पाठनका क्षेत्रमा पनि पूर्ण आफू सक्रिय बन्न नसकिएला। अनि आज विशेषतः स्वास्थ्य चिन्ताले सताउन सक्छ। डर, त्रास र भयका वातावरणहरू आफूमा सृजना हुन सक्छ अथवा अरूले पनि त्यस्तो सृजना गर्दिन सक्ने सम्भावनाहरू रहन्छ। आमा सरहका व्यक्तिहरूसँग आज विवाद पर्न सक्छ। मातासँगको सम्बन्ध चिसिन सक्छ भने प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि पनि समय मध्यम मात्रै रहेको छ। आज बाणीमा संयमता अपनाउनु भएन भने प्रेमी प्रेमिकाका बीचमा पनि केही फाटोहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो लक्ष्य पूरा नहुन सक्ने सम्भावनाहरू रहन्छ। तर्क वितर्कमा मात्रै ज्यादा आफू रुमलिनु पर्ने अवस्थाहरू, झै झगडा अथवा विवादमा मात्रै आफू पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज दाम्पत्य सुखमा समेत आफू रमाउन अलिकति गाह्रो पर्न सक्छ।
सक्ने सम्भावनाहरू रहन्छ। विशेषतः तपाईहरुले थोरै सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि। इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्य बल 20% रहनेछ। Sagittarius, धनु राशि। धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको समय कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूले चाहिँ आफ्ना आत्मीय मित्रहरूबाट केही खुसी महसुस गर्न सक्ने सम्भावना रहेको छ अथवा आफ्ना नजिकका मित्र दाजुभाइ बन्धु बान्धव आदिका क्रियाकलापहरूले चाहिँ आफू हर्षित हुन सक्ने सम्भावनाहरू रहेको छ। पहिलेदेखि तपाईहरूको सम्बन्ध अलिकति राम्रो छ भने केही साथ र सहयोग तपाईहरूले लिन र दिन सक्ने सम्भावना पनि रहेको छ। आज पुराना काम धन्दा पेसा व्यवसाय आदिका क्षेत्रहरूमा अलिकति ज्यादा चिन्ता आफूले लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पुराना काम धन्दा आदिबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ र कृषिजन्य बन्द व्यापार बाहेक अन्य बन्द व्यापार आदिका क्षेत्रमा रहनेहरूले अलिकति ज्यादा चिन्ता झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले कुनै पनि नयाँ क्षेत्रमा धन लगानी गर्ने काम नगर्नुहोला, नयाँ क्षेत्रमा अगाडि बढ्ने काम नगर्नुहोला, नयाँ चिजवस्तुहरू खरिद गर्ने काम नगर्नुहोला। यो भयो भने आजको दिन तपाईहरुका लागि राम्रो रहन सक्छ। आज पठन पाठन आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि अलिकति राम्रो समय पनि मान्न सकिन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने दिमागी तेज बन्नेछ भने श्रमिक तथा कामदार आदिले पनि पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। यो भयो भने शरीरमा ऊर्जा हाबी हुनेछ। आज विशेष त उत्कृष्ट नतिजाहरू प्राप्तिका लागि आफू अलिकति ज्यादा जागरुक हुन सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि प्रतिस्पर्धामा हार खानुपर्छ भन्ने खालको समय होइन। पूर्व तयारी पूर्व योजनाका साथमा हुनुहुन्छ भने आज दैनिक जीवन समेत तपाईहरुको सहज हुन सक्ने सम्भावना रहेको छ र कुनै पनि प्रतिस्पर्धामा आफूले लाभ लिन सकिन्छ। आज धर्म कर्ममा अलिकति मन रमाउन सक्ने सम्भावना पनि रहेको छ। मनमा आध्यात्मिक र दार्शनिक भावना जागृत हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा दिन दुखी आदिलाई दिएको सानो सहयोगले गर्दा तपाईहरुका रोकिएका कामहरू बन्न सक्ने सम्भावनाहरू अधिक रहन्छ। आज तपाईहरु चाहिँ पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य आफूलाई राम्रो हुन सक्छ भने पारिवारिक सम्बन्ध समेत सुदृढ हुन सक्ने सम्भावनाहरू रहेको छ। आजका दिनमा दीर्घकालिक फाइदाका लागि तपाईहरु अलिकति ज्यादा जागरुक हुन सक्नु चाहिँ हुन्छ, तर आज तपाईहरुले आफ्ना नजिकका चाहिँ कोही पनि बन्धु बान्धव भए अथवा आफ्ना नजिकका छरछिमेकी आदि भए उनीहरुको रायलाई ग्रहण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। घरका काम धन्दामा चाहिँ तपाईहरुको मन लाग्नेछ। सफा सुग्घरमा अलिकति ज्यादा आफू तल्लीन भइन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ भने माया प्रेममा चाहिँ भएका खटपटीहरूलाई सुधार गर्ने प्रयास तपाईहरुले गर्नुहुनेछ। आजका दिनमा शुभ अङ्क आज तपाईहरुको 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि। इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ। Capricorn, मकर राशि। मकर राशि हुने जनहरूका लागि आजको दिनको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरुको बोलीको प्रभाव बलियो नरहन सक्ने सम्भावना रहेको छ। केही न केही कमी कमजोरीहरू आफूमा देखिराख्न सक्छ। आज अरूका लागि आफूले राम्रो गर्दा गर्दै अरूका लागि चाहिँ आफूले सहयोग गर्दा गर्दै आफू दुखी भएको थाहा नपाइएला। विशेषतः अरूका बारेमा ज्यादा चासो दिनुभन्दा पनि आफ्ना काम धन्दा पेसा व्यवसायप्रति अलिकति ज्यादा चिन्तित भएर अलिकति ज्यादा जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। सकारात्मक सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजका दिनमा आज माया प्रेमलाई चाहिँ तपाईहरुले सफल बनाउन चाहनुहुन्छ भने बाणीमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। अरूको कुराहरू पहिले सुनेर मात्रै आफ्ना कुराहरू चाहिँ लाद्ने प्रयास गर्नुहोला। यो भयो भने आफूलाई राम्रो हुन्छ, नत्र अलिकति केही न केही आफूलाई घाटा लाग्न सक्ला। आज आफन्त आदिलाई अथवा आफ्ना नजिकका साथीभाइ आदिलाई चाहिँ जतिसुकै तपाईले नजिक ल्याउन खोजे तापनि उनीहरू केही न केही अलिकति
टाढा हुन सक्छन् कि भन्ने खालको सम्भावनाहरू रहेको छ। स्वादिष्ट भोजनप्रति अलिकति मन लालायित हुन सक्छ। आज भोजन तपाईँहरूको सही समयमा नहुन सक्ने सम्भावनाहरू पनि रहन्छ। स्वास्थ्यका दृष्टिकोणले आजको समय तपाईँहरूका लागि उचित छैन। अलिकति रहनसहनमा पनि विचार पुर्याएर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। पेसा व्यवसाय आदिबाट पूर्ण आफूलाई लाभ नमिल्न सक्छ। आज तपाईहरूले कुनै पनि नयाँ क्षेत्रमा अगाडि नबढ्नुहोला। पुरानै कामधन्दा आदिमा चाहिँ अगाडि बढ्ने प्रयास गर्नुहोला। गृहिणी वर्ग आदिले पनि अलिकति सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्ना कामधन्दा आदिमा त तपाईँहरू लाग्न सक्नुहोला, तर अलिकति ज्यादा शरीर चाहिँ गलित भएको, अलिकति ज्यादा चाहिँ थकानको अनुभव तपाईँहरूले गर्नुपर्ने अवस्थाहरू, यो स्थितिहरू आउन सक्छ। आज विशेष खर्चका मात्रालाई चाहिँ तपाईँहरूले नियन्त्रण गर्नुपर्ने समय पनि रहेको छ। छोराछोरी अथवा कुल कुटुम्ब आदिका कुनै पनि समस्याहरूमा चाहिँ आफू रुमल लिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा वाणीका घरमा चाहिँ चन्द्रमा भइरहेका कारणले गर्दाखेरि कुटुम्ब पक्ष भए अथवा दाजुभाइ दिदीबहिनी आदिसँग पनि केही मनमुटावहरू पर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। अथवा तपाईँहरूको विचार नमिल्न सक्छ, भावना नमिल्न सक्छ। तपाईँले बोलेका कुराहरूलाई चाहिँ अरूले काट्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। विद्यार्थी वर्ग तपाईँहरू हुनुहुन्छ भने आज तपाईँहरूले कालो रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने सामान्य तपाईँहरूलाई राम्रो हुन सक्छ। आज श्रमिक तथा कामदार आदिले पनि ज्यादा श्रम गर्नुपर्ने समय रहेको छ। सञ्चार क्षेत्रमा रहनेहरूले विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका दिनमा शुभ अङ्क आज तपाईँहरूको 2 अङ्क। राशि स्वामी सदैव तपाईँहरूको शनि ग्रह। शुभ रङ कालो रङ। शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि। इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही तपाईँहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 30% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको समय कस्तो रहला त भन्दा तपाईँहरूको आफ्नो कार्यक्षमतामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आज वैचारिक कुराले सबैलाई चाहिँ तपाईँहरूले आफ्नो कन्ट्रोलमा राख्न सक्ने सम्भावना, आफ्नो मातहतमा राख्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने घरायसी कुनै पनि समस्याहरूलाई हल गर्नका लागि तपाईँहरू सक्षम बन्न सक्ने सम्भावनाहरू रहन्छ। एक प्रकारले भने आज घरायसी बन्दोबस्तका कुनै पनि सरसामान आदि किनमेल हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। बोलीका भरमा कामहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा वाणी एकदमै प्रभावकारी रहनेछ। तर्क वितर्क बहस आदिमा समेत आफ्नो जित हुन सक्ने सम्भावनाहरू रहन्छ। आज बौद्धिक अथवा शारीरिक कुनै पनि प्रतिस्पर्धामा आफू उत्रनु परे तापनि पूर्व तयारीका साथमा तपाईँहरू हुनुहुन्छ भने आफूले पछाडि हट्नु नपर्ला। आज सामाजिक क्षेत्रमा तपाईँले वर्चस्व स्थापना गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईँका चर्चाहरू चाहिँ बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने विलासी वस्तुहरूको प्रयोग गर्न चाहिँ मन लालायित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। भौतिक वस्तुहरू लाभ हुन सक्ने सम्भावना रहेको छ। आफ्नो क्षमता कुनै पनि क्षेत्रमा बढ्ने भएका कारणले गर्दा तपाईँहरूले चाहिँ विशेषतः अग्रज व्यक्तिहरूबाट पनि केही राम्रो महसुस गर्न सक्नुहुनेछ र विशिष्ट व्यक्तिहरूसँग पनि केही मित्रताका हातहरू चाहिँ अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा भने आज विशेष आफ्ना कारोबारहरूलाई तपाईँहरूले सुधार गर्न सक्ने सम्भावना रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा ज्यादा तनाव थियो, ज्यादा टेन्सन थियो, अलिकति चाहिँ तपाईँहरू पूर्ण रूपमा लागि पर्न सक्नु भएको थिएन भने आज केही न केही योजनाहरू बनाएर अगाडि बढ्ने प्रयास तपाईँहरूले गरेको राम्रो हुन्छ। तपाईँहरूका योजनाहरू सफल हुन सक्छ। धर्म कर्मप्रति केही आस्था रहन सक्छ। परोपकारका क्षेत्रबाट आफूले लाभ लिन सकिन्छ। सुख र सन्तोषमा वृद्धि हुनेछ भने मिष्ठान्न भोजन प्राप्तिका लागि मन लालायित हुनेछ अथवा मिष्ठान्न भोजन प्राप्ति हुनेछ भने आज विशेषतः जोस र जाँगरमा वृद्धि हुने भएका कारणले गर्दाखेरि आज चेलीबेटी अथवा कुटुम्ब पक्षका काममा पनि आफूले सहयोग दिनुपर्ने अवस्थाहरू आउन चाहिँ सक्छ। गृहिणी वर्ग तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज घरका सासाना काम धन्दा आदिलाई बेलैमा समापन गर्न सक्नुहुनेछ भने आज मनोरञ्जन आदिका क्षेत्रमा पनि तपाईँहरूको ध्यान रहन सक्छ। वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, घर परिवारका सदस्यबाट टाढा हुनुहुन्छ भने पनि आजका दिनमा तपाईँहरूलाई केही न केही राम्रो चाहिँ हुन सक्छ। आज
कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ, कृषिजन्य क्षेत्रमा चाहिँ तपाईँहरू काम गरिराख्नु भएको छ भने तपाईँहरूका लागि एकदमै राम्रो र उत्कृष्ट समय मान्न सकिन्छ। विद्यार्थी वर्गका लागि पनि समय राम्रो छ। आजका दिनमा तपाईँहरूले ध्वाँसे रङको ज्यादा प्रयोग गर्नुहोला, पूर्व दिशातिर फर्केर पढ्ने प्रयास गर्नुहोला। श्रमिक तथा कामदारले पनि यही सूत्रलाई चाहिँ प्रयोग गरेर अगाडि बढ्नुहोला। अवश्य पनि तपाईँहरूका लागि केही न केही राम्रो हुन सक्छ। माया प्रेमलाई सुधार गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रो छ। शुभ अङ्क तपाईँहरूको 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा पूर्व, सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भद्रकालीयै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। पाइसेस मीन राशि। मीन राशि हुने जनहरूका लागि आजको दिनको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईँहरूमा अलिकति ज्यादा डर र त्रास चाहिँ सृजना हुन सक्ने सम्भावनाहरू रहन्छ, अथवा अरूले पनि अलिकति भयका वातावरणहरू चाहिँ सृजना गराइदिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। एउटा सानो कुरालाई लिएर ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावनाहरू रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थिति चाहिँ आफूमा सृजना हुन सक्छ। आज स्थानान्तरण पनि गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफन्तहरू नै पनि टाढिन सक्छन् आजका दिनमा, विशेष त आफ्नै कारणले पनि हुन सक्छ। बोली वचनमा पनि अलिकति केही न केही कटुतापनहरू झल्किन सक्छ। आज कमी बोलेर अगाडि बढेको राम्रो हुन्छ भने आज परिवारकै सदस्यहरूबाट पूर्ण साथ र सहयोग प्राप्ति आफूलाई नहुँदा खिन्नता बोध बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज अरूको ज्यादा आशा गर्नुभन्दा पनि अलिकति ज्यादा मेहनत गरेर लगनशील भएर चाहिँ नित्य निरन्तर आफ्ना कामधन्दामा लागे ढिलै भए तापनि कुनै पनि कामहरूलाई दोहोऱ्याउनु तेर्याउनु परे तापनि अन्तिममा चाहिँ लाभ लिन सक्ने सम्भावनाहरू रहेको छ। आज माया प्रेममा अरूको नकारात्मक टिका टिप्पणीहरू आफूले सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ, अथवा कसै न कसैले चाहिँ अलिकति ज्यादा आफ्ना कुराहरू गरेको चाहिँ महसुस आफूलाई हुन सक्ने सम्भावनाहरू रहन्छ, अथवा आफूमा त्यत्तिकै शङ्का उपशङ्काहरू बन्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आज पति पत्नी बिचमा अविश्वासका वातावरणहरू सृजना हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूले विशेषतः खानपानलाई पनि सुधार गर्नुपर्ने समय रहेको छ आजका दिनमा, नत्र स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा गृहिणी वर्ग आदिले पनि निकै नै सतर्क रहनुपर्ने समय रहेको छ। घर परिवारका सदस्यहरूलाई चाहिँ पूर्ण आफूले सुख र सन्तोष दिन सकिँदैन कि, अथवा पूर्ण सुख र सन्तोष दिने प्रयास गरे तापनि अरूबाट जस पो पाइँदैन कि भन्ने खालका सम्भावनाहरू ज्यादा रहन्छ। आज तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पूर्ण डराउनु पर्ने समय चाहिँ होइन। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने सामान्य लाभप्रद समय मान्न सकिन्छ। सधैँ चाहिँ आफ्ना कामधन्दा आदिमा लागिराख्नु भएको छ भने तपाईँहरूका लागि राम्रो समय पनि हो। आर्थिक समस्याले सङ्कट उत्पन्न गर्न सक्छ। आज फजुल खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू अधिक रहन्छ। रकमको कारोबार गर्दा अथवा लेनदेन गर्दा विचार पुर्याउनु होला, विवाद आउन सक्छ। जुवाता सट्टाबाजी आदिबाट आज जोगिएको राम्रो हुन्छ। विशेषतः आज विश्वास गरेका व्यक्तिहरूबाट आफूले धोका खानुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज पेसा व्यवसायप्रति चाहिँ पूर्ण ध्यान केन्द्रित हुन सक्दैन। कुनै पनि नयाँ क्षेत्रमा चाहिँ तपाईँहरूले लगानी नगरेको राम्रो हुन्छ। नचाहेका जिम्मेवारीहरू चाहिँ आइलाग्न सक्ने सम्भावनाहरू रहन्छ। मनमा उत्साह देखिँदैन आजका दिनमा, तर नडराइकन एकदम उत्साहित भएर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुहोला। अरूको बहकाउमा ज्यादा नलाग्नुहोला। आफ्नो मनलाई नियन्त्रण गरेर अगाडि लाग्नुहोला। त्यो भयो भने केही आफूलाई सुधार गर्न सकिएला र दिन पनि राम्रो बनाउन सकिएला। नत्र अलिकति ज्यादा सतर्क रहनु पर्ने समय चाहिँ हो। शुभ अङ्क आज तपाईँहरूका लागि 3 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 25% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला र आफ्ना प्रतिक्रिया कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस् यही कामना गर्दै म टिका पौडेल भोलि फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। जय श्री राम।